तिहार पर्वमा विशेष गरी ग्रामीण तथा शहरी क्षेत्रमा सेलरोटी लोकप्रिय खाद्य वस्तुमा पर्ने गर्छ। सर्वसाधारणहरूले आआफ्नो गच्छे अनुसार तिहारको लागि सेलरोटी बनाउने गर्छन्। बजारमा राखिएको सेल कम गुणस्तर हुने र महँगो हुने गरेको हुँदा घरमा नै सेलरोटी बनाउने गरेको बताउँछन्। अब अलिक धेरै नै झन् लाग धेरै नै पर्ने भएकोले आफूले बनाउँदा अलि रहर पनि पुग्ने अनि त्यहाँ पैसा पनि अलिक बचत। शहरी क्षेत्रमा दाउराको अभाव हुनुको साथै महँगो इन्धनको प्रयोग र सेलरोटीमा प्रयोग हुने सामग्रीको लागत पनि बढी पर्ने भएको हुँदा सेलको मूल्य बढी पर्न आउने सर्वसाधारणको भनाइरहेको छ। नेपाली चाडपर्वहरू आफैमा सम्पन्न छ। परम्परागत रूपमा सेल बनाउने र सेलरोटीको प्रयोग तिहार जस्ता चाडपर्वहरूमा बढी मात्रामा हुने गरेको छ। परम्परागत रूपमा बनाइने यस्ता सेलरोटीको लागत र खर्च भने बढ्दो अवस्थामा रहेको छ।